सबैजनालाई नमस्ते। स्वागत छ यहाँहरू सबैलाई मेजर अफ सेन्ट्रल टेन्डेन्सीको यो दोस्रो भिडियोमा। योभन्दा अगाडिको भिडियोमा हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीको बेसिक कन्सेप्ट र एरिथमेटिक मिनको बारेमा पढिसक्यौँ। अब भने यो दोस्रो भिडियोमा हामी कम्बाइन्ड मिनको बारेमा पढ्नेछौँ। इक्जामको दृष्टिकोणले कम्बाइन्ड मिन एकदमै इम्पोर्टेन्ट छ। प्राय गरेर सधैँजसो इक्जाममा 2 नम्बर मार्क्समा कम्बाइन्ड मिनबाट सोध्ने गरेको छ। अब हामी कुरा गरौँ यो कम्बाइन्ड मिन के हो अनि यो कसरी क्याल्कुलेसन गरिन्छ भन्ने कुरा। When 2 or more distributions are given with their number of items and arithmetic mean, the combined mean can be calculated by applying the following formula. हामीलाई कम्बाइन्ड मिन क्याल्कुलेसन गर्नको लागि के चाहिने रहेछ त मेन कुरा भन्दा 2 or more डिस्ट्रिब्युसन, 2 वा 2 भन्दा बढी डिस्ट्रिब्युसन हुनु पर्यो। हामी सिंगल डिस्ट्रिब्युसनमा कम्बाइन्ड मिन क्याल्कुलेसन गर्न मिल्दैन। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा भनेको नम्बर अफ आइटम एन्ड एरिथमेटिक मिन भनेपछि हामीलाई ती डिस्ट्रिब्युसनहरूको नम्बर अफ आइटम र एरिथमेटिक मिन पनि आवश्यक पर्ने रहेछ। यो दुईवटा चिजबाट हामी के गर्छौँ त कम्बाइन्ड मिन क्याल्कुलेसन गर्न सक्छौँ र हामी कम्बाइन्ड मिनलाई x⁴12 ले डिनोट गर्दछौँ। अब फर्मुला x⁴12 इक्वल टु n1 into x⁴1 plus n2 into x⁴2 divided by n1 plus n2, जहाँ के हुन्छ त भन्दा x⁴12 भनेको कम्बाइन्ड मिन हो, n1 भनेको नम्बर अफ आइटम अफ फर्स्ट डिस्ट्रिब्युसन हो अनि n2 भनेको नम्बर अफ आइटम अफ सेकेन्ड डिस्ट्रिब्युसन हो। त्यस्तै x⁴1 भनेको एरिथमेटिक मिन अफ फर्स्ट डिस्ट्रिब्युसन अनि x⁴2 भनेको एरिथमेटिक मिन अफ सेकेन्ड डिस्ट्रिब्युसन। हामीसँग यहाँनिर इक्जाम्पलमा फर्मुलाको लागि मैले 2वटा डिस्ट्रिब्युसन हुन्छ भनेर राखेको छु, जसको फर्स्ट डिस्ट्रिब्युसनको मिनलाई हामी x⁴1 ले डिनोट गर्दछौँ र सेकेन्ड डिस्ट्रिब्युसनको मिनलाई हामी x⁴2 ले। त्यस्तै हामी फर्स्ट डिस्ट्रिब्युसनको नम्बर अफ आइटम अथवा नम्बर अफ अब्जर्भेसन अथवा नम्बर अफ फ्रिक्वेन्सी जे भन्दा पनि भयो, जसलाई हामी n1 भन्छौँ। त्यस्तै सेकेन्ड डिस्ट्रिब्युसनको नम्बर अफ आइटम अथवा नम्बर अफ अब्जर्भेसन अथवा नम्बर अफ फ्रिक्वेन्सी जे भन्दा पनि भयो, जसलाई हामी n2 भन्छौँ। त्यस्तै फेरि यदि हामीसँग 2 भन्दा बढी डिस्ट्रिब्युसनहरू छ भने पनि हामी के त कम्बाइन्ड मिनको फर्मुला बनाउन सक्छौँ x⁴1 2 3 यसरी। यदि 4 5 6 जति पनि हुन सक्छ, यसलाई मैले यसमा चाहिँ 2 3 सम्म राख्दै x⁴1 2 3 इक्वल टु n1 into x⁴1 प्लस n2 into x⁴2 प्लस n3 into x⁴3। यदि 4 पनि छ भने प्लस n1 into x⁴4 डिभाइडेड बाई n1 प्लस n2 प्लस n3। यदि 4 पनि छ भने प्लस n4। यसरी हामी कम्बाइन्ड मिनको फर्मुला बनाउन सक्छौँ। अब एउटा इक्जाम्पल हेरौँ है त। इक्जाम्पल यहाँनिर हामीलाई दिएको छ फ्याक्ट्री ए अनि फ्याक्ट्री बी भनेर। नम्बर अफ स्टाफ फ्याक्ट्री ए को लागि 250 जना छ अरे अनि फ्याक्ट्री बी को लागि 200 जना छ अरे अनि एभरेज डेली वेज भनेर फ्याक्ट्री एमा ₹12 भनेर दिएको छ अनि फ्याक्ट्री बीमा 13.8 भनेर दिएको छ। त्यसपछि हामीलाई सोधेको छ फाइन्ड द कम्बाइन्ड मिन। कम्बाइन्ड मिन पत्ता लगाउने अनि वेज फ्याक्ट्री पेज लार्जर अमाउन्ट एज डेली वेज। कुन चाहिँ फ्याक्ट्रीले डेली वेजको रूपमा बढी अमाउन्ट पेमेन्ट गर्छ भनेर सोधेको छ। सोलुसन फर्स्ट, लेट n1 and n2 be the number of staff of factory A and
factory B. Similarly, x bar 1 and x bar 2 be the average mean of factory A and factory B respectively. Here N1 equal to 250, x bar 1 equal to rupees 12, N2 equal to 200, x bar 2 equal to rupees 13.8. Combined mean x bar 1 2 equal to what? We have अब फर्मुला लगाइदिम x bar 1 2 equal to n1 into x bar 1 plus n2 into x bar 2 divided by n1 plus n2 is equal to भ्यालु पुट गरौँ n1 भनेको 250 into x bar 1 भनेको 12 plus n2 भनेको 200 into x bar 2 भनेको 13.8 divided by n1 250 plus n2 200 is equal to अब क्याल्कुलेसन गरौँ 3000 plus 2760 divided by 250 plus 200 भनेको 450 is equal to 5760 divided by 450 is equal to 12.8. Hence the combined mean equal to RS 12.8. अब हामीलाई सेकेन्डमा सोधेको छ which factory pays larger amount as daily wage. कुन चाहिँ फ्याक्ट्रीले डेली वेजको रूपमा बढी अमाउन्ट पेमेन्ट गर्छ भनेर सोधेको छ. यो चाहिँ हाम्रो फर्स्टको भयो. यहाँनिर सेकेन्डको हेरौँ. सेकेन्डमा चाहिँ फर फ्याक्ट्री ए N1 इक्वल टू कति छ त 250 छ. x बार 1 इक्वल टू कति छ 12 छ. समेसन x इक्वल टू वाट? यसलाई समेसन x1 भनौँ. नौ हामीलाई x बार इक्वल टू समेसन x बाई n भनेर थाहा छ. x बार 1 इक्वल टू समेसन x1 बाई n1 और यसैको भ्यालु पुट गर्न सक्छौं हामी यसमा. x बार 1 भनेको 212 इक्वल टू समेसन x1 थाहा छैन डिवाइडेड बाई n1 भनेको 250 और मल्टिप्लाई गरौँ. 250 र 12 मल्टिप्लाई गर्दा के हुने भयो त 3000. समेसन x1 इक्वल टू 3000. अब यहाँ लेखौँ amount
पेड इज daily wage in factory A equal to rupees अच्छा मैले लाइट राखेँ यहाँनिर लेखौँ फर फ्याक्ट्री बी फ्याक्ट्री बी को N2 इक्वल टू 200 भयो x बार 2 इक्वल टू 13.8 भयो अनि समेसन x2 इक्वल टू व्हाट वी हैव हामीलाई थाहा छ कि त x बार 2 इक्वल टू समेसन x2 बाई N2 और x बार 2 भनेको कति त 13.8 इज इक्वल टू समेसन x2 भनेको थाहा छैन डिवाइडेड बाई N2 भनेको 200 और समेसन x2 इक्वल टू भ्यालु आयो 2760 अब यहाँ लेखौँ amount paid is daily wage in factory B equal to 2760 र यही भ्यालु नै लेख्नु पर्यो अब हामीलाई क्वेशनले त यहाँनिर कसको चाहिँ बढी भनेको थियो हामीले निकाल्यौं हाम्रो फ्याक्ट्री ए को 3000 अनि फ्याक्ट्री बी को चाहिँ 2760 भनेपछि अब हाम्रो वेजेसको रूपमा टोटल अमाउन्ट कसको बढी जाँदो रहेछ त भन्दा फ्याक्ट्री ए को त्यही कुरा चाहिँ अब हामीले यसमा लेखिदिनु पर्यो फ्याक्ट्री ए pays larger amount as daily wage यसरी हामी कम्बाइन्ड मिनको क्याल्कुलेसनहरु गर्दछौं यहाँनिर मैले अर्को एक्जाम्पल लिएको छु यो 2072 मा पनि आएको छ 2 मार्क्समा The average monthly salary of 10 male staffs and 5 female staffs of a manufacturing company are ₹20,000 and 18,000 respectively. हामीसँग एउटा कम्पनी रहेछ त्यहाँ चाहिँ 10 जना मेल स्टाफहरु रहेछन् र 5 जना चाहिँ के रहेछ त फिमेल स्टाफहरु रहेछन् अनि त्यसको यसमा हामीलाई एभरेज मन्थली स्यालेरी दिएको छ भनेको मेल को एभरेज मन्थली स्यालेरी चाहिँ 20,000 फिमेल को एभरेज मन्थली स्यालेरी चाहिँ 18,000 फाइन्ड द एभरेज मन्थली स्यालेरी अफ अल स्टाफ टेकन टुगेदर भनेपछि अब यसले चाहिँ हामीलाई के सोध्यो त यो दुवैको एभरेज मन्थली स्यालेरी निकाल भन्यो भनेपछि हामीले कम्बाइन मिन निकाल्नु पर्यो अब यसको सोलुसन कसरी गर्ने त पहिला त हामीले n1 n2 भनेर मान्नु पर्यो लेट n1 and n2 be the number of male and female and x bar 1 and x bar 2 be the average salary of male and female respectively. अब हामीलाई यसले दिएको छ गिवन के छ त भन्दा n1 equal to 10 male staff 10
n2 equal to 5, x bar 1 equal to 20,000, x bar 2 equal to 18,000 अनि combined mean x bar 1 2 equal to what? अब हामी फर्मुला युज गरौँ. We have combined mean x bar 1 2 equal to n1 into x bar 1 plus n2 into x bar 2 divided by n1 plus n2 is equal to n1 भनेको कति छ त 10 into x bar 1 भनेको 20,000 plus n2 भनेको 5 into x bar 2 भनेको 18,000 divided by n1 भनेको 10 plus 5 n2. अब यो मल्टिप्लाई गर्नु पर्यो. 2 1 2 3 4 5 1 2 3 4 5 2 लाख प्लस 18 पंचे 90 1 2 3 90,000 डिवाइडेड बाई 10 र 5 भनेको 15 इज इक्वल टु यो दुईटा जोड्दा 2 लाख 90,000 डिवाइडेड बाई 15 इज इक्वल टु कति आउने भयो त अब हाम्रो 19,333.33. Since the average salary of all staff is RS 19,333.33 19,333.33 रुपीज हुने भयो. हस् त आजको टपिक यति नै. आशा छ आजको टपिक कम्बाइन मिनको बारेमा क्लियर भयो होला. यदि कुनै प्रश्न छ भने कमेन्टमा लेख्नु होला, म त्यसको जवाफ दिने कोसिस गर्नेछु. अनि अन्त्यमा यो भिडियो आफ्नो साथीलाई पनि सेयर गर्नु होला ताकि सबैलाई यो लकडाउनको सदुपयोग गर्दै एक्जामको तयारी गर्न सहयोग मिलोस्. अब हामी यस पछाडिको नेक्स्ट पार्टमा भेट हुनेछ. धन्यवाद.